हेलो एभ्रिवान, हामी चाहिँ फन्ड्स फ्लो स्टेटमेन्टको बारेमा कुराहरू डिस्कस गर्दै थियौँ र फन्ड्स फ्लो स्टेटमेन्टभित्र चाहिँ हामीले जस्तै फन्ड्स फ्लो स्टेटमेन्ट बनाउनको लागि चाहिँ 3टा स्टेप छ भनेर भनेका थियौँ है। र स्टेप्स 1मा चाहिँ हामीले स्टेटमेन्ट अफ वर्किङ क्यापिटल बनाएका थियौँ हैन। त्यसै गरी अब स्टेटमेन्ट 2 अथवा स्टेप 2मा चाहिँ हाम्रो दोस्रो स्टेपमा के आउँछ त फन्ड्स फ्रम अपरेसन भनेर आउँछ है। त्यसै गरी फाइनल्ली हामीले के बनाउँछौँ त फन्ड्स फ्लो स्टेटमेन्ट बनाउँछौँ। अब क्लास 12 को एकाउन्टभित्र फन्ड्स फ्लो स्टेटमेन्ट अब सबै कुराहरू चाहिँ हाम्रो अपरेटिङ र नन अपरेटिङ आइटम्सहरू हुन्छ हैन। त्यसै गरी वर्किङ क्यापिटल हुन्छ, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। यहाँ फन्ड्स फ्लो स्टेटमेन्टले चाहिँ के कुराहरू हामीलाई थाहा पाउन हेल्प गर्छ त भन्दा जस्तै फाइनेन्सियल पोजिसन थाहा पाउनलाई हेल्प गर्छ हैन। त्यसै गरी अब अरू के हुन सक्छ त जस्तै अब प्रफिट र लस हैन, प्रफिट र लसको कुराहरू हामीलाई एनालाइज गर्न थाहा हुन्छ। त्यसै गरी अब रिसोर्सहरूलाई कसरी एलोकेट गर्ने, डिसिजनहरू कसरी लिने भन्ने कुराहरू चाहिँ हामीलाई फन्ड्स फ्लो स्टेटमेन्टले थाहा पाउनलाई हेल्प गर्छ है। अब फन्ड्स फ्लो स्टेटमेन्टभित्र सोर्स र युजेस भन्ने हुन्छ। दुईटा फन्डहरू हुन्छ, एउटा सोर्स र एउटा युजेस। सोर्स भनेको चाहिँ अब कसरी फन्डहरू आइरहेको छ, हामीले बिजनेस सञ्चालन गर्दाखेरि त्यो फन्डहरू कसरी रिसिभ भएको छ भन्ने कुराहरू हो। र अर्को युजेस भनेको त्यो फन्डलाई कसरी युज गरिएको छ भन्ने कुराहरू फन्ड्स फ्लो स्टेटमेन्टभित्र आउँछ है। अब आज हामीले डिस्कस गर्ने टपिक भनेको फन्ड्स फ्रम अपरेसन। हाम्रो स्टेप 2मा चाहिँ के हुन्छ त स्टेप 1मा हामीले स्टेटमेन्ट अफ वर्किङ क्यापिटलको कुराहरू गरिसकेका छौँ र स्टेप 2मा हामी आउँछौँ अब फन्ड्स फ्रम अपरेसन। अब फन्ड्स फ्रम अपरेसन भन्ने बित्तिकै हामीले यहाँ कस्तो खालको आइटमहरू राख्नुपर्छ अथवा के कुराको डिस्कस गर्नुपर्छ भन्ने कुराहरू हेरौँ। जस्तै अब प्रफिट एन्ड लस अकाउन्टबाट हामीलाई के कुराहरू थाहा हुन्छ भन्दा जस्तै हामीले यहाँ के कुराहरू राख्छौँ भन्दा सबै नन क्यास अपरेटिङ एक्सपेन्सेस, नन क्यास अपरेटिङ एक्सपेन्सेस। अब नन क्यास भनेको के हो त्यो कुराहरू थाहा हुनु पर्यो। नन क्यास भनेको जस्तै अब हामीले पैसामा चाहिँ पैसामा नतोल्ने खर्च है, पैसामा नदेखिने खर्च भनेको अब डेप्रिसिएसनको कुराहरू यहाँ आउँछ हैन। त्यसै गरी डिस्काउन्टहरू दियो भने त्यसको कुरा यहाँ आउँछ। त्यसै गरी गुडविल रिटर्न अफ त्यो कुराहरू यहाँ आउँछ, त्यो कुराहरू भयो है। अब एक्सपेन्सेसको कुराहरू पनि भयो र यसमा के आउँछ त इन्कमको कुराहरू पनि आउँछ, नन अपरेटिङ इन्कम्स है, इन्कमको कुराहरू पनि आउँछ। अब इन्कममा प्रफिट भनेको नन अपरेटिङ भयो हैन। त्यसै गरी डिभिडेन्डहरू रिसिभ भयो, डिस्काउन्टहरू रिसिभ भयो भने त्यो सबै कुराहरू हामीले यहाँभित्र राख्छौँ। अब हामीलाई ठ्याक्कै अब फन्ड्स फ्रम अपरेसन कसरी बनाउने भन्ने कुराहरू पनि हामीसँग हुन्छ है, त्यो कुराहरू पनि हामी डिस्कस गर्छौँ। हामीलाई यसको लागि चाहिँ के चाहिन्छ, हामीले के कुराहरू डिस्कस गर्नुपर्छ त भन्दा यसको फर्मेटको बारेमा डिस्कस गर्नुपर्छ। मैले यो चाहिँ अब कुन आइटमहरू जान्छ भनेर मात्रै भनेको हो हैन। फन्ड्स फ्रम अपरेसनमा कस्तो खालको आइटमहरू जान्छ भनेर एउटा कन्सेप्ट मात्रै दिएको हो। अब हामी फर्मेटको कुराहरू गर्छौँ। ल अब फर्मेटको कुराहरू गर्दाखेरि पहिला हामीलाई एउटा टेबल चाहियो। एउटा टेबल बनाइदिनुस् है। यो टेबल बनाइसकेपछि यहाँ दुईटा अमाउन्ट लेख्ने ठाउँ बनाउनु पर्यो। एउटा हाम्रो डिटेल्स हुन्छ, यो डिटेल्सको कोलम भयो। त्यसै गरी फाइनल्ली अर्को अमाउन्टको कुराहरू हुन्छ है। ल अब यहाँ पार्टिकुलर्स भनेर लेखिदिनु पर्यो, पार्टिकुलर्स। त्यसै गरी यहाँ डिटेल्स र यहाँ अमाउन्ट। अब पहिला सुरु हामीले फन्ड्स फ्रम अपरेसन बनाउँदाखेरि हामीलाई के थाहा हुनुपर्छ, नेट प्रफिट थाहा हुनुपर्छ। भनेको नेट प्रफिट चाहिँ हामीलाई क्वेसनमा दिएको हुनसक्छ। त्यो नेट प्रफिटलाई हामीले के गर्छौँ त पहिलो ठाउँमा राख्छौँ, नेट प्रफिट। नेट प्रफिट चाहिँ हामीलाई कहाँबाट थाहा हुन्छ त जुन हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा हामीले नेट प्रफिट क्याल्कुलेसन गर्छौँ त्यहाँबाट थाहा हुन्छ। अथवा हामीलाई क्वेसनमा नेट प्रफिट अफ द इयर भनेर पनि दिएको हुनसक्छ। त्यो नेट प्रफिटलाई हामीले पहिला सुरु यहाँ इन्ट्री गर्छौँ हैन। अब हामीले यहाँ नेट प्रफिटसँग के कुराहरू एड गर्नुपर्छ त एड गर्नु पर्यो, एड नन
operating and non-cash expenses है के कुराहरु आयो त यहाँ एउटा हाम्रो नन अपरेटिङ र नन क्याश एक्सपेन्सेसहरु आयो operating and non cash expenses ल है अब नन अपरेटिङ र नन क्याश एक्सपेन्सेस भनेको कस्तो त है कस्तो भन्दा जस्तै डेप्रिसिएसन हुन्छ एउटा डेप्रिसिएसन भनेको यहाँ आउँछ हैन त्यसैगरी अर्को के हुन सक्छ लस अन सेल है अब सामानहरु सेल गर्दाखेरि लस हुन सक्छ त्यो यहाँ आउँछ त्यसैगरी अर्को हुन्छ इन्टेन्जिबल एसेट्स रिटर्न अफ इन्टेन्जिबल एसेट्स भनेको कस्तो हो जुन चाहिँ हामीले देख्न नसकिने सम्पत्ति देख्न नसकिने सम्पत्ति भनेको के हुन्छ त जस्तै गुडविल हैन त्यसैगरी प्याटेन्ट कपिराइट यी सबै कुराहरु के हो त हाम्रो इन्टेन्जिबल एसेट्स हो देख्न नसकिने सम्पत्ति हो अब गुडविल रिटर्न अफ भनेर आयो भने हामीले यसलाई यहाँ एड गर्नु पर्यो प्याटेन्ट रिटर्न अफ भनेर आयो भने त्यसलाई पनि एड गर्नु पर्यो त्यसैगरी कपिराइट रिटर्न अफ भनेर आयो भने त्यसलाई पनि हामीले के गर्नु पर्यो नेट प्रॉफिट सँग एड गर्नु पर्यो हैन अब अरु एक्सपेन्सेसहरु भनेको जस्तै डिस्काउन्ट है त्यसैगरी अब के अब जस्तै डिस्काउन्ट भनेको कसैलाई डिस्काउन्ट दियो भने भनेको हैन त्यसैगरी अब प्रिलिमिनरी एक्सपेन्सेस हुन्छ प्रिलिमिनरी एक्सपेन्सेस यो पनि हाम्रो एड हुन्छ है सबै नन अपरेटिङ एक्सपेन्सेसहरु के नन क्याश एक्सपेन्सेस अब पैसामा देख्न नसकिने डेप्रिसिएसन भनेको हामीले पैसामा देख्न सकिने खर्च हो त होइन नि डेप्रिसिएसन भनेको त भ्यालु घट्ने हो हैन त्यसैगरी घाटा हामीले देख्न त सक्छौं तर त्यसलाई गर्न सक्दैनौं हैन नन क्याश एक्सपेन्सेस हो लस अन सेल त्यसैगरी इन्टेन्जिबल एसेट्स यी सबै कुराहरु हामीले यहाँ एड गर्छौं त्यसैगरी अब एड भइसकेपछि हामीले लेस पनि गर्छौं लेस चाहिँ के गर्छौं त नन अपरेटिङ इन्कम्स अब आम्दानीहरु है नन अपरेटिङ इन्कम भनेको आम्दानीहरु यसलाई चाहिँ हामीले के गर्छौं त लेस गर्छौं भनेको जस्तै इन्ट्रेस्ट ब्याज भनेको एउटा आम्दानी हो हैन नन अपरेटिङ भयो त्यसैगरी डिभिडेन्ड रिसिभ हुन सक्छ यसलाई पनि हामीले लेस गर्छौं अहिले यहाँ कुन आइटमहरु जान्छ भनेर मात्रै हामीले कुरा गरिरहेको छौं है जस्तै गेन अन सेल अफ फिक्स्ड एसेट्सहरु सेल गर्दाखेरि प्रॉफिट भयो भने त्यसलाई हामीले यहाँ एड लेस गर्छौं हैन त्यसैगरी अब अरु आइटमहरु जो हैन जस्तै नन अपरेटिङ इन्कम एन्ड गेन्स अरु इन्कमहरु अथवा अरु प्रॉफिटहरुलाई पनि हामीले यहाँ के गर्छौं त लेस गर्छौं यो चाहिँ भयो अब फर्मेटको कुराहरु हामीले अमाउन्ट यहाँ राख्दै जान्छौं हैन यसरी अब यो स्टार दिएको भनेको चाहिँ मैले यहाँ सिम्बलाइज गरेको हो यहाँ चाहिँ अमाउन्टहरु हुन सक्छ हामीले एउटा क्वेशन पनि हेर्ने छौं अहिले क्वेशन पनि प्र्याक्टिस गर्छौं हामी अब त्यसैगरी यो एड को सेक्सनलाई हामीले यहाँ ब्यालेन्स गरेर राख्छौं र हामीले लेस को सेक्सनलाई फेरि अमाउन्टहरु भर्दै जान्छौं यसरी र फाइनली हामीले के गर्छौं त यहाँ ब्यालेन्स गर्छौं र अब आएको रिजल्टलाई चाहिँ हामीले के गर्छौं फन्ड्स फ्रम अपरेसन भनेर जुन आउने ब्यालेन्स छ त्यसको ब्यालेन्सलाई चाहिँ हामीले फन्ड्स फ्रम अपरेसन भनेर भन्छौं है यसरी चाहिँ हामीले फन्ड्स फ्रम अपरेसनलाई क्याल्कुलेसन गर्न सकिन्छ अब यो त भयो जस्तै हामीलाई अब ट्रेडिङ अकाउन्ट दियो भने हामीले यसरी बनाउन सक्छौं अर्को हाम्रो मेथड हाम्रो फन्ड्स फ्रम अपरेसन बनाउने मेथड चाहिँ अर्को पनि छ अर्को मेथड भनेको के हो त एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट है यो चाहिँ हाम्रो दोस्रो मेथड हो पहिलो मेथड चाहिँ हाम्रो के भयो त यो भयो यसमा हामीले के गर्ने भनेका छौं जस्तै हामीलाई ट्रेडिङ अकाउन्ट दियो भने है कुनै पनि बिजनेसको ट्रेडिङ अकाउन्ट दियो भने त्यसबाट हामीले फन्ड्स फ्रम अपरेसन कसरी क्याल्कुलेसन गर्न सक्छौं भन्ने फर्मेट भयो
अब प्रफिट एन्ड लस अकाउन्टमा हामीले के राख्न सक्छौँ त है। प्रफिट एन्ड लस अकाउन्ट, एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ कस्तो खालको फर्मेट हुन्छ त, त्यो कुराहरू पनि हामीले हेर्छौँ है। यदि नेट प्रफिट र नेट लस दियो भने कसरी बनाउने त्यो कुराहरू हेरौँ। पहिला त हामीलाई एउटा फर्मेट चाहिन्छ है। त्यसै गरी के हुन्छ त, यहाँ पार्टिकुलर्स हुन्छ, अमाउन्ट हुने भयो हैन। त्यसै गरी फेरि पार्टिकुलर्स र अमाउन्ट हुन्छ। र अब लेफ्ट ह्यान्ड साइडमा डेबिट साइड हुन्छ, राइट ह्यान्ड साइडमा क्रेडिट साइड हुन्छ। जस्तो हामीले प्रफिट एन्ड लस अकाउन्टको फर्मेट बनाउँथ्यौँ त्यस्तै फर्मेटहरू यहाँ पनि हुन्छ। पार्टिकुलर्स भयो, एमाउन्ट भयो, पार्टिकुलर्स भयो र एमाउन्ट भयो है। ल अब हाम्रो एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टमा कसरी हामीले आइटमहरू राख्छौँ। जस्तै माथि अब डेप्रिसिएसन, यो एड गर्ने भनेको चाहिँ हामीले यो सबै आइटमहरूलाई कहाँ राख्छौँ त, हामीले जस्तै अब डेप्रिसिएसन भन्यो हैन। त्यसै गरी अब नेट प्रफिट दियो भने हामीले त्यसलाई डेबिट साइडमा राख्नुपर्छ। फर्मेटको कुराहरू म गर्छु यहाँ है त। जस्तै टु नेट प्रफिट, अब नेट प्रफिट हामीलाई क्वेसनमा दिएको छ भने त्यसलाई हामीले डेबिट साइडमा इन्ट्री गर्छौँ है। त्यसै गरी अर्को के हुन्छ त, टु डेप्रिसिएसन है। डेप्रिसिएसन भनेको के हो, खर्च हो, त्यसलाई हामीले कहाँ राख्यौँ, डेबिटमा राख्यौँ। त्यसै गरी अरू के हुन सक्छ त, अब टु डिस्काउन्ट अन इस्यु अफ सेयर, हामीले सेयरहरू इस्यु गर्दाखेरि डिस्काउन्ट दियौँ भने त्यसलाई पनि डेबिट साइडमा राख्नु पर्यो हैन। त्यसै गरी अब अरू सबै एक्सपेन्सेसहरू के हैन, सबै घाटाहरू हामीले कहाँ राख्छौँ, डेबिट साइडमा राख्छौँ। अब लस अन सेल भन्यो ल है, सामानहरू सेल गर्दाखेरि घाटा भयो, त्यो घाटालाई हामीले कहाँ राख्यौँ, डेबिटमा राख्यौँ। जुन हामीले माथि यो फर्मेटमा कुरा गरेको थियौँ, यो एड सेक्सनमा हामीले जस्तो खालको आइटमहरू राखेको थियौँ त्यसलाई हामीले तल एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टमा कहाँ राख्छौँ, डेबिट साइडमा राख्छौँ है। अब यहाँ गुडविल रिटर्न अफ भन्यो भने पनि डेबिटमै हुने भयो, गुडविल रिटर्न अफ हैन। ल अब फाइनल्ली हामीले क्रेडिट साइडमा चाहिँ कस्तो खालको आइटम राख्ने त। क्रेडिट साइडमा त हामीले जुन प्रफिट हुन्छ, जुन हामीलाई फाइदा हुन्छ त्यो कुराहरू हामीले क्रेडिट साइडमा राख्ने हो। भनेको अब डिभिडेन्डहरू रिसिभ भयो, बाई डिभिडेन्ड रिसिभ्ड, यसलाई हामीले क्रेडिट साइडमा राख्छौँ। त्यसै गरी बाई प्रफिट अन सेल अफ एसेट्स, अब एसेट्सहरू बेच्दाखेरि नाफा भयो भने त्यसलाई हामीले क्रेडिट साइडमा राख्छौँ हैन। यस्ता खालका आइटमहरूलाई चाहिँ हामीले क्रेडिट साइडमा राख्छौँ। अब जस्तै इन्ट्रेस्ट रिसिभ भयो, बाई इन्ट्रेस्ट रिसिभ्ड, अब ब्याङ्कमा हाम्रो पैसा थियो, ब्याङ्कले हामीलाई ब्याज दियो। ब्याज दिनु भनेको हाम्रो लागि के हो त, पैसा कमाइ हुनु हो। पैसा कमाइ भइसकेपछि त्यसलाई हामीले क्रेडिट साइडमा राख्ने भयौँ। त्यसै गरी अब बाई डिस्काउन्ट रिसिभ्ड है, अब डिस्काउन्टहरू पाइयो भने पनि त्यसलाई कहाँ राख्ने त, क्रेडिट साइडमा राख्ने है। यदि हामीले डिस्काउन्ट दिएको हो भने त्यसलाई डेबिट साइडमा राख्ने, अरूले हामीलाई सामानहरू किन्दाखेरि डिस्काउन्ट दिएको छ भने त्यसलाई क्रेडिट साइडमा राख्ने है। यसरी चाहिँ हामीले फर्मेटहरू बनाउँछौँ। अब के भयो त, अब जस्तै डेबिट र क्रेडिट साइडलाई त हामीले इक्वल गर्नु पर्यो हैन। डेबिटमा जति अमाउन्ट छ क्रेडिटमा नि त्यति नै अमाउन्ट आउनु पर्यो, भनेको त्यति नै पैसाहरू हुनु पर्यो। डेबिट र क्रेडिट साइड इक्वल बनाउनको लागि है, यदि क्रेडिट साइडमा पुगेन भने हामीले बाई फन्ड्स फ्रम अपरेसन भनेर भन्छौँ है। अब क्वेसनले नै हामीलाई फन्ड्स फ्रम अपरेसन बना भनेर दियो भने त यहाँ क्रेडिट साइडमै नपुग्ने हुन्छ हैन। अब यदि क्वेसनले त्यस्तो भनेन भने कहिलेकाहीँ डेबिटमा पनि नपुग्न सक्छ। डेबिटमा पुगेन भने के गर्ने, हाम्रो लस है। डेबिटमा पुगेन भने चाहिँ के गर्ने त, लस फ्रम अपरेसन, टु लस फ्रम अपरेसन है। यो चाहिँ हाम्रो के हो त, ब्यालेन्सिङ फिगर हो
यदि डेबिटमा पुगेन भने लस फ्रम अपरेसन भनेर ब्यालेन्स गर्ने, यदि क्रेडिटमा पुगेन भने चाहिँ फन्ड्स फ्रम अपरेसन भनेर के गर्ने, ब्यालेन्स गर्ने। यो चाहिँ हाम्रो ब्यालेन्सिङ अमाउन्ट हो है। ल यसरी चाहिँ हामीले के गर्नुपर्छ, फन्ड्स फ्रम अपरेसनको फर्मेटको कुराहरू चाहिँ हामी यसरी डिस्कस गर्छौँ। अब फन्ड्स फ्रम अपरेसन कसरी निकाल्ने त है, एउटा क्वेसन छ, हामी त्यो क्वेसन पनि हेर्छौँ, त्यो क्वेसनलाई पनि हामी सल्भ गर्छौँ। यो चाहिँ हाम्रो फर्मेटको कुराहरू है। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। फन्ड्स फ्रम अपरेसन बना भनेर दियो भने त्यसको फर्मेट, सबभन्दा पहिला चाहिँ हामीलाई फर्मेट थाहा हुनु पर्यो। फर्मेटमा चाहिँ कस्तो खालको आइटमहरू फन्ड्स फ्रम अपरेसनमा जान्छ त, कसरी यसलाई बनाउने भन्ने कुराहरू थाहा हुनु पर्यो। दुईटा फर्मेट है, यसलाई र यसलाई चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो अथवा यसलाई बुझ्नु पर्यो है। अब बुझ्नुपर्ने कुरा त खासै केही छैन हैन। सबै खर्चहरू हामीले एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा राख्छौँ भनेर भन्यौँ। त्यसै गरी इन्कमहरू भयो भने क्रेडिट साइडमा राख्छौँ भनेर भन्यौँ है। अब एउटा म क्वेसन पनि गर्छु, त्यो क्वेसन इक्जाम्पल हेरेर पनि हामीले बुझ्न सक्छौँ। ल अब हामीलाई के दिएको छ त, यहाँ एउटा क्वेसन दिएको छ जसमा चाहिँ हामीलाई के भन्यो त, ट्रेडिङ एन्ड पिएल अकाउन्ट है। एउटा कम्पनीको, जस्तै अब यहाँ XYZ कम्पनी पनि भनेर भन्न सकिन्छ। XYZ कम्पनी, एउटा XYZ कम्पनीको चाहिँ ट्रेडिङ र पिएल अकाउन्ट हामीलाई दियो र हामीलाई अब के बना भनेर भनेको छ, फन्ड्स फ्रम अपरेसन बना भनेर भन्यो। यसको लागि अब हामीलाई कुन फर्मेट चाहियो, माथिको फर्मेट चाहियो जुन हाम्रो एडजस्टेड प्रफिट एन्ड लस अकाउन्ट छ हैन। यसबाट त हामीले गर्न सकिन्छ। त्यसै गरी हामीले माथि यो फर्मेटबाट पनि गर्न सक्छौँ हैन। अब हामीले यहाँ एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टबाट फन्ड्स फ्रम अपरेसन चाहिँ क्याल्कुलेसन गर्छौँ। त्यसको लागि हामीलाई के चाहियो, टेबल चाहियो हैन। त्यो टेबलमा हामीले के गर्नु पर्यो त, एउटा पार्टिकुलर्स हुन्छ, त्यसै गरी अमाउन्ट हुन्छ, अर्को के हुन्छ त, पार्टिकुलर्स र एमाउन्ट हुन्छ है। अब हामीले माथि के गर्नु पर्यो, यहाँ पार्टिकुलर्स भनेर राख्ने, यहाँ एमाउन्ट भनेर राख्ने, पार्टिकुलर्स र एमाउन्ट, र हेडिङमा के लेख्नु पर्यो, एडजस्टेड पिएल एकाउन्ट। डेबिट साइड भयो, क्रेडिट साइड भयो है। अब डेबिट साइडमा हामीले पहिला डेबिट साइडको कुरा हेरौँ है। पहिला डेबिट साइडमा जाने सबै आइटमहरूलाई हामी लिस्ट गरौँ अथवा राखौँ। डेबिट साइडमा के जान्छ भनेको छौँ हामीले, यहाँ माथि हेरौँ त। अब नेट प्रफिट, सुरुमा नेट प्रफिट कति भएको छ त्यसलाई हामीले डेबिट साइडमा लेख्छौँ, टु नेट प्रफिट है। नेट प्रफिट कति भएको छ हाम्रो माथि क्वेसनमा, प्रफिट एन्ड लस अकाउन्टमा 42,000 चाहिँ नेट प्रफिट भएको छ, त्यसलाई हामीले यहाँ इन्ट्री गरौँ। त्यसै गरी अब अरू के आइटमहरू जान्छ त, माथि हेरौँ, फर्मेटमा जाउँ है। फर्मेटमा जाउँ, डेप्रिसिएसन, डिस्काउन्ट, लस हैन, त्यसै गरी गुडविल रिटर्न अफ, यस्तो खालको आइटमहरू चाहिँ जान्छ। अब त्यो आइटमहरूलाई हामीले माथिको क्वेसनमा खोज्नु पर्यो है, कहाँ छ त त्यो आइटमहरू। अब पर्चेज यहाँ जाँदैन, वेजेज जाँदैन हैन। कस्तो खालको आइटम जान्छ त, सबै नन अपरेटिङ, नन क्यास एक्सपेन्सेस भनेको अब देख्न नसकिने हैन, क्यासमा त्यसलाई क्यासमा कन्भर्ट गर्न नसकिने भनेको अब डेप्रिसिएसन भयो, डिस्काउन्ट भयो, प्रिलिमिनरी एक्सपेन्सेस भयो हैन। अब स्यालेरी जान्छ त, जाँदैन, किनभने स्यालेरी भनेको त क्यास एक्सपेन्सेस हो हैन। हामीले अब जस्तै एउटा बिजनेसमा इम्प्लोइजहरूलाई स्यालेरी दिनु पर्यो भने त पैसा नै दिने हो, क्यास नै दिने हो, त्यो जान्छ त, त्यहाँ जाँदैन है। त्यसै गरी अफिस एक्सपेन्सेस, अब अफिसको लागि मेटेरियल्सहरू किन्नु पर्यो, सामानहरू किन्नु पर्यो, सामान किन्नुको लागि पनि हामीले पैसा नै खर्च गर्छौँ हैन। त्यो पैसा पनि हामीले यहाँ रेकर्ड गर्दैनौँ भनेपछि अब टु डेप्रिसिएसन है, टु डेप्रिसिएसन
राख्नु पर्यो। अब माथि डेप्रिसिएसन कति छ त 10,000 छ, त्यसलाई हामीले यहाँ डेबिट साइडमा 10,000 राख्छौँ। त्यसै गरी अब डेप्रिसिएसन गएपछि अर्को के जान्छ त डिस्काउन्ट पनि जान्छ। यहाँ सेयर इस्यु गर्दाखेरि डिस्काउन्ट दिएको छ भनेर भन्यो, डिस्काउन्ट अन इस्यु अफ सेयर 2000, त्यो पनि हामीले यहाँ रेकर्ड गर्नु पर्यो। टु डिस्काउन्ट अन discount on issue of share कति हजार छ 2000 छ। 2000 लाई हामीले डेबिट साइडमा इन्ट्री गरौँ है। त्यसै गरी अब माथि क्वेसनमा प्रिलिमिनरी एक्सपेन्सेस भनेर भन्यो, प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ, त्यो पनि कहाँ जान्छ त डेबिट साइडमै जान्छ। टु प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ है, डेबिट साइडमा राख्नु पर्यो 10,000। त्यसै गरी अर्को के हुन्छ गुडविल रिटर्न अफ, गुडविल रिटर्न अफ भन्यो नि, गुडविल रिटर्न अफ पनि कहाँ जान्छ डेबिट साइडमै जान्छ। गुडविल भनेको इन्टेन्जिबल एसेट्स हो हैन, हाम्रो फर्मेटमा के छ त इन्टेन्जिबल एसेट्सलाई हामीले कहाँ राख्छौँ, यदि इन्टेन्जिबल एसेट्स रिटर्न अफ भयो भने त्यसलाई डेबिट साइडमा राख्छौँ। रिटर्न अफ भनेको चाहिँ अब यो घट्नु भनेर भन्न पनि सकिन्छ है। यसलाई 8,000 रुपियाँ छ, त्यसलाई डेबिट साइडमा राखौँ। है अर्को के छ अब लस अन सेल अफ फर्निचर है, एसेट्सहरु सेल गर्दा एसेट्सहरु बेच्दाखेरि घाटा भयो लस भयो भने त्यसलाई पनि हामीले डेबिट साइडमै इन्ट्री गर्छौं। किनभने हाम्रो माथि फर्मेटमा हेरौं, फर्मेटमा के भनेको छ त लस अन सेल भयो है, सामानहरु बेच्दाखेरि लस भयो भने त्यसलाई कहाँ राख्ने भनेको छौं, डेबिटमा राख्ने भनेको छौं। भनेपछि टु लस अन सेल अफ फर्निचर, यहाँ कति भनेको छ त माथि क्वेशनमा 14,000, 14,000 लाई डेबिटमा राख्ने है। अब जाउँ हामी क्रेडिट साइडमा, किनभने हाम्रो डेबिट साइडको सबै आइटमहरु सकिसकेको छ है। माथि हेरौं त क्वेशनमा डेबिट साइडमा अब हाम्रो तल एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टमा जाने आइटमहरु बाँकी रहेको छ त छैन, सबै आइटमहरु हामीले राखिसकेको छौं। अब क्रेडिट साइडमा जाँदाखेरि क्रेडिट साइडमा चाहिँ के राख्ने भनेको छु मैले, जस्तै डिभिडेन्ड रिसिभ भयो, इन्ट्रेस्ट रिसिभ भयो हैन, त्यसैगरी अब कुनै सामान बेच्दाखेरि फाइदा भयो, त्यो सबै कुराहरु हामीले क्रेडिट साइडमा राख्छौं। भनेको अब सेल त क्रेडिट साइडमा जाने भयो त भएन है, यदि सेल गरेर फाइदाहरु भएको भए क्रेडिट साइडमा जान्थ्यो। अब एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टमा डिभिडेन्ड रिसिभ भनेको छ एउटा, डिभिडेन्ड रिसिभलाई चाहिँ हामीले राख्नु पर्छ है। बाइ डिभिडेन्ड रिसिभ्ड कति हजार छ 6,000 छ, 6,000 लाई हामीले क्रेडिट साइडमा राखौं। त्यसैगरी बाइ, अब यहाँ माथि के भनेको छ प्रॉफिट अन सेल अफ प्लान्ट, प्लान्ट भनेको त एसेट्स हो हैन, एसेट्स बेच्दाखेरि प्रॉफिट भयो, फाइदा भयो, फाइदा हुनु भनेको इन्कम हुनु हो हैन, इन्कम भनेको आम्दानी, त्यसलाई हामीले कहाँ राख्छौं क्रेडिट साइडमा राख्छौं। बाइ प्रॉफिट अन सेल अफ प्लान्ट, कति प्रॉफिट भएको रहेछ प्लान्ट बेच्दाखेरि 10,000 रुपैयाँ है, 10,000 लाई चाहिँ हामीले क्रेडिट साइडमा इन्ट्री गर्नु पर्यो। ल अब एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ हाम्रो यति नै आइटमहरु जान्छ है, सबै नन क्याश अपरेटिङ एक्सपेन्सेसहरु र नन क्याश अपरेटिङ इन्कमहरु। मैले माथि फर्मेटमा के कुराहरु गरेको छु त नन क्याश एक्सपेन्सेस है, त्यसैगरी नन अपरेटिङ नन क्याश इन्कम, यो सबै कुराहरु हामीले एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट भित्र राख्छौं।
अथवा फन्ड्स फ्रम अपरेसन निकाल्दाखेरि क्याल्कुलेसन गर्दाखेरि त्यस्तो खालको आइटमहरू हामीले राख्छौँ। अब हामीले सबै आइटमहरू राखिसकेपछि डेबिट र क्रेडिट साइडलाई चाहिँ इक्वेल गर्नु पर्यो हैन। डेबिट र क्रेडिट साइड इक्वेल गर्दाखेरि अब यहाँ के हुन्छ त, अब डेबिट साइडलाई नि इक्वल गर्नु पर्यो, क्रेडिट साइडलाई पनि इक्वल गर्नु पर्यो। भनेको क्रेडिट साइडमा त जम्मा कति छ त, यहाँ 6000 छ, 10000 छ। भनेको 10 + 6 भनेको 16000 भयो है। अब हाम्रो डेबिट साइडमा त 42000 सुरुमै छ, भनेको डेबिट साइडमै पैसा बढी भयो हैन। डेबिट साइडमा पैसा बढी हुनु भनेको क्रेडिट साइडमा पुगेन। क्रेडिट साइडमा नपुगिसकेपछि चाहिँ हामीले के गर्छौं त, बाइ फन्ड्स फ्रम अपरेसन। यदि डेबिट साइडमा नपुगेको भए चाहिँ हामीले के गर्थ्यौं त, लस अन अपरेसन भनेर राख्थ्यौं। अब क्रेडिट साइडमा पुगेन है। डेबिट साइडमा चाहिँ टोटल कति अमाउन्ट छ त, 70000 छ है। डेबिट साइडमा यो सबै कुराहरू टोटल गर्दाखेरि, सबै अमाउन्टलाई टोटल गर्दाखेरि हाम्रो 70000 आउँछ। तर क्रेडिट साइडमा 16000 मात्रै छ है। अब हामीले ब्यालेन्स कति गर्नु पर्यो त, डेबिट साइडमा चाहिँ डेबिट साइडमा चाहिँ कति छ त, 86000 छ है। डेबिट साइडमा टोटल गर्दाखेरि 86000 आयो। अब क्रेडिट साइडमा पनि कति नै आउनु पर्यो त, 86000 नै आउनु पर्यो। भनेको क्रेडिट साइडमा कति पुगेन, 86000 बाट 16000 घटाउँदाखेरि चाहिँ हाम्रो 70000 आयो। यो 70000 चाहिँ हाम्रो के भयो त, अब फन्ड्स फ्रम अपरेसन भयो है। ल, फन्ड्स फ्रम अपरेसन कसरी क्याल्कुलेसन गरिदो रहेछ त, मेथडहरू हुँदो रहेछ अथवा स्टेप्सहरू हुँदो रहेछ। हामीलाई चाहिँ क्वेसनले के भनेको हुँदो रहेछ, ट्रेडिङ र प्रफिट एन्ड लस अकाउन्ट, एउटा कुनै कम्पनीको ट्रेडिङ अकाउन्ट अथवा प्रफिट एन्ड लस अकाउन्ट दिएको हुनसक्छ, अथवा हामीलाई ब्यालेन्स सिट पनि दिएको हुनसक्छ है। अब सधैँ ट्रेडिङ अकाउन्ट दिएको हुन्छ, सधैँ प्रफिट एन्ड लस अकाउन्ट दिएको हुन्छ भन्ने छैन। अब हामीलाई ब्यालेन्स सिट पनि दिएको हुनसक्छ। त्यो आधारमा हामीले के गर्नु पर्यो, फन्ड्स फ्रम अपरेसन क्याल्कुलेसन गर्नु पर्यो। त्यसको लागि हामीले के गर्यौं त, एउटा एडजस्टेड प्रफिट एन्ड लस अकाउन्ट भन्ने फर्मेट बनायौं। त्यो फर्मेट भित्र के गर्यौं त, सबै नन क्याश अपरेटिङ एक्सपेन्सेस र नन क्याश अपरेटिङ इन्कमहरूलाई हामीले राख्यौं। ल, त्यसैगरी क्रेडिट साइडमा पुगेन, हामीले फन्ड्स फ्रम अपरेसन क्याल्कुलेसन गर्यौं। यदि डेबिट साइडमा नपुगेको भए लस फ्रम अपरेसन हुन्थ्यो। ल,